नेपालमा एउटा डिस्कोर्स व्याप्त छ, बाउन्ड डिस्कोर्स। देश कसको कारणले बिग्रियो? बाउन्डको कारणले। सबैभन्दा बढी बदमास ठग फटाको बाउन्ड। सडकमा खाल्डाखुल्डी छ कसको कारणले? बाउन्डको। गरिबी बेरोजगारी छ कसको कारणले? बाउन्डको। देशको राजनीति अस्तव्यस्त हुनुको कारण? बाउन्ड। यतिसम्म कि यो अहिलेको कोरोनाको प्रकोप पनि बाउन्डको कारणले यस्तो डरलाग्दो भएको भन्नेहरू भेटिए भने अचम्म नमान्ने हुन्छ। केही समय अघि हाम्रो छिमेकमा एकजना नेवार अङ्कलको छोरी मगरसँग भागेर बिहे गरिछे। केटीको बुवा बाउन्डलाई गाली गरिरहेको थियो। यसो कुरा बुझ्दा बिहे गरिदिने बाउन्ड भनेर पो रहेछ। देशको राजनीतिमा बाहुनहरूकै हालीमुहाली छ। त्यसमाथि मुख्य राजनीतिक दलका मुख्य मुख्य नेता र मन्त्रीमण्डलका प्राय सदस्यहरू बाहुन नै छन्। त्यसकारण तपाईँले लाग्न सक्छ, अरे यार, बाहुनलाई गाली गर्नु त हाम्रो अधिकार हो। यदि तपाईँलाई यस्तै लाग्दैछ भने त्यो सही नहुन सक्छ। याद गर्नुहोस् त, दिनभरि काम गरेर साँझ खाना नपुग्ने बाहुनहरू पनि हाम्रै देशमा छन्, होइन र? सोचौँ त, यो देशको राजनीतिमा जुन बाहुनहरूको बाहुल्यता छ त्यो कसको कारणले गर्दा भएको हो? तपाईँ हामीले नै गर्दा होइन र? बाहुन क्षेत्रीको जनसङ्ख्या जम्मा 28.8% मात्रै छ। यतिका बाहुन नेतालाई कसले चुनेर पठाएको त? तपाईँ हामीले नै होइन र? ल ठिक छ, अहिलेसम्म बाहुनहरूले शासन गरे। यदि अर्को पटकदेखि कुनै अर्को जातका नेताहरूलाई मात्र जिताएर सरकारमा पठायौँ भने के देशको अवस्था सुध्रिएला? अहँ, मलाई सुध्रिन्छ जस्तो लाग्दैन। किनकि देश बनाउने भनेको जातले होइन, मान्छेले हो। जबसम्म राम्रो मान्छे सरकारमा पुग्दैन तबसम्म यो देश बन्न सक्दैन। र जबसम्म हामी यो जात र त्यो जात भनेर लड्न छोड्दैनौँ देश यस्तै भद्रगोल भइरहन्छ। भनिन्छ नि, जनताहरूले आफ्नो औकात अनुसारको नेता पाउँछन्। हामी जस्ता छौँ हाम्रा नेता त्यस्तै छन्। अहिले युरोप अमेरिका किन विकसित छ? किनकि त्यहाँ विविधता छ। नेपाल पनि जातीय विविधतामा अघि छ तर टुक्रिएको छ। विविधता छ तर विभेद छ, जातीय विभेद। फेरि विभेद भन्ने बित्तिकै बाहुनले अरू जातमाथि गरेको विभेद भन्ने बुझिन्छ, तर वास्तविकता त्यति मात्रै होइन। हरेक जात र धर्मले आफूलाई सर्वश्रेष्ठ सम्झिन्छ। हरेक जातभित्रै माथिल्लो र तल्लो भन्ने भावना छ। अहिले सामाजिक सञ्जालमा बाहुनलाई खुब गाली गरिन्छ। के त्यो जातीय विभेद होइन र? फेरि गाली गर्नमा बाहुन क्षेत्री पनि के कम। बाहुन क्षेत्रीभित्रै अरूलाई मान्छे नै होइन ठान्नेहरू पनि छन्। त्यसो भए समाधान के त? समस्या जातमा छ भने समाधान पनि जातमै छ। सर्वप्रथम जात भनेको छुट्टै प्रकारको मान्छे भन्ने जुन धारणा छ त्यो धारणा हटाउनुपर्छ, अनि जहाँ विभेद हुन्छ त्यहाँ संयुक्त आवाज उठाउनुपर्छ। र मुख्य कुरा, अहिले जो राजनीतिको मेन स्ट्रिममा छन् तिनीहरूलाई अर्को चुनावमा लाजमर्दो तरिकाले हराउनुपर्छ। एक अर्काको सांस्कृतिक फरक बुझ्नुपर्छ र सम्मान गर्नुपर्दछ। केही पत्रकार, लेखक, सामाजिक सञ्जाल प्रयोगकर्ता र मुख्यत नेताले सद्भाव बिग्रिने खालका कुरा गर्यो भने त्यो पनि जातीय विभेद हो, त्यसका विरुद्ध पनि आवाज उठाउनुपर्छ। नेपालमा वर्गीय विभेद जातीय विभेदभन्दा डरलाग्दो छ। त्यो जुनसुकै जातको होस्, हेपिएको पिल्सिएको भनेको गरिब हो। यदि कुनै मानिस जतिसुकै उपल्लो भनिएको जातको होस्, जातकै कारणले कुनै थप सुविधा पाएको छैन, र कुनै मानिस जतिसुकै तल्लो भनिएको जातको होस्, उसले पाउनुपर्ने दिइएको सुविधा पनि उपयोग गर्न पाएको छैन। अब कुरा गरौँ मेरो। मलाई थाहा छ, मैले यो भिडियो सामाजिक सञ्जालमा पोस्ट गरिसकेपछि प्रशंसाभन्दा बढी गाली पाउनेवाला छु। मलाई बाहुन क्षेत्रीहरूले त गाली गर्ने नै छन्, अरूले झन गर्ने छन्। तर म के कुरामा ढुक्क छु भने, यो भिडियोको आधारमा मेरो आलोचना गर्ने मान्छेहरूले आफ्नो व्यक्तिगत विचारले गर्दा त्यस्तो गर्नेछन्, उनीहरूको जातले गर्दा चाहिँ होइन। अहिलेको ग्लोबलाइजेसनको युगमा विश्व नै गाउँ जस्तो भएको छ। हामी भने सानो गाउँ जस्तो देशमा बसेर एक अर्कासँग दूरी बनाइरहेका छौँ। आज अर्को जातलाई गाली गरेर भोलि छिमेकमा त्यही जातको मान्छेसँग निच्च हाँस्दै सङ्गत गरिरहेका छौँ। नेताहरूलाई जति बढी जातीयता भट्कियोस् उति धेरै फाइदा छ। हामी कर्मयोगी जनतालाई के जात के कुजात। संसारमा सबै प्राणी बराबर छन् भनेर आवाज उठिरहेका बेला फलानो जातको मान्छे श्रेष्ठ र फलानो जातको मान्छे निकृष्ट भनेर ठान्ने मान्छेहरूलाई हार्दिक श्रद्धाञ्जली। जातमा के छ र? जात भनेको केवल फ्यामिली नेम होइन र?